ट्यारी उपवास प्रार्थना समिति नेपालले विगत 20 वर्षभन्दा अगाडिदेखि नेपालको विभिन्न ठाउँहरूमा गएर प्रार्थनाको आगो लगाउने काम गरिराखेको छ। उपवासमा मानिसहरूलाई उत्साह दिइराखेका छन्। आत्मिकतामा परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नलाई जो येशू प्रभुले मत्ती 6 अध्यायको 33 पदमा भन्नुभयो, त्यो मूल्य मान्यतालाई जोडतोडले मानिसहरूलाई प्रोत्साहित गरिराखेको छ। अनि नेपालको विभिन्न ठाउँहरूमा गएर उहाँहरूले प्रार्थनाको अभियान मुभमेन्टलाई अगाडि बढाइराख्नु भएको छ। आगोसँग सम्बन्धित भनौँ, जोस, रापिलो कुरा परमेश्वरको निम्ति र प्रेरितीय एउटा संस्थाको रूपमा पनि यो सुरु भएको मैले देख्दैछु र यसमा अगमबाडिक एउटा सेवा पनि मैले पाएको छु। यो संस्थाभित्र, यो क्रिस्चियन मूल्य मान्यता बोकेर हिँडिराखेको संस्थाभित्र केही विवादग्रस्त कुराहरू पनि आएको जस्तो सुनिएको छ, देखिएको छ। त्यसको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। म सुखदेव गिरी, उहाँहरू चितवनमा आउनुभएको ठाउँमा यो कुराकानी गर्ने एउटा समय मिलेको छ र हामी यसको निम्ति 4 जना यो समूह झुन्डको महत्त्वपूर्ण व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रममा। धन्यवाद। हामी सबैलाई जय मसीह, यहाँहरू सबैलाई धन्यवाद। सुरुमा प्रश्न, हाम्रो महासचिव हुनुहुन्छ ट्यारी उपवास प्रार्थना समिति नेपालका महासचिव, उहाँ सञ्चमान याखा वा राईको एउटा ट्राइब, कुल होला हैन त, उहाँ हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु। ट्यारी, TARRY, ट्यारी भनेर तपाईँहरूले अङ्ग्रेजीमा जो प्रयोग गरेको शब्द जो छ नि सुनिन्छ, त्यो भनेको के हो? यो चाहिँ विशेष गरेर यो ट्यारी भन्ने शब्द चाहिँ अनि यो चाहिँ किङ जेम्स भर्सन्सबाट लिएको, लुका 24:49 पदमा। अनि जो चाहिँ प्रभुको दास पास्टर आमोस बान्तावा, जसलाई राजवीर बान्तावा पनि भनिन्छ, अनि उहाँलाई उहाँको घरहरू डढेर नष्ट भएर उहाँ एउटा एकदमै रितिएको अवस्थामा उहाँलाई प्रार्थना गरिरहेको समयमा चाहिँ 2056 सालमा प्रभुले उहाँलाई दर्शन दिनुभयो। अनि उहाँलाई त्यो TARRY, ट्यारी भन्ने शब्दबाट उहाँलाई बोलाउनु भयो। अनि त्यसलाई खोलेर हेर्दाखेरि चाहिँ हामीले, अनि उहाँले त्यो प्रार्थना गरेर ल्याउँदै गर्दाखेरि चाहिँ 2057 सालबाट चाहिँ यो ट्यारीको विशेष अर्थलाई हामीले हेर्दाखेरि चाहिँ विलम्ब गर्नु, कुर्नु, पर्खिनु नै भनिन्छ। अनि ट्यारी शब्दको अर्थ पर्खनु, निचोडमा भन्यो भने कुर्नु, धैर्यतापूर्वक बाटो हेर्नु भन्ने अर्थ लाग्छ। त्यही भएर तपाईँहरूको संस्थाको नामै ट्यारी अर्थात् धैर्यतापूर्वक उपवास बस्ने, प्रार्थना गर्ने, कुर्ने, यो बाइबल सम्मत कुरा हो। धीरज धारण गर्ने भन्ने कुरासँग मिल्यो। ट्यारी भनेर धैर्यतापूर्वक भनेर सजिलो तपाईँले बुझ्दाखेरि हुने भयो। यो यसमा कुनै छैन, यसमा दुई मत छैन। यो चाहिँ विलम्ब गर्ने यानि कि कुर्ने, यसै कारणले गर्दा नि हाम्रो एउटा प्रार्थनाको एउटा सङ्गतिलाई चाहिँ हामीले ट्यारी भन्ने शब्द दिएको हो। तपाईँले भन्नुभयो तपाईँहरूको यो दर्शन चाहिँ तपाईँहरूकै एकजना अहिले जो अध्यक्ष हुनुहुन्छ आमोस वा राजवीर बान्तावा, उहाँ राई नै हुनुहुन्छ, उहाँलाई प्रभुले दिनुभयो भनेर भन्नुभयो। म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। तपाईँले यो दर्शन कसरी, कहिले पाउनुभयो? यो 2056 साल चैतको महिनामा म गुड फ्राइडे प्रोग्राममा ससुराली मण्डली इलाम नगरपालिका 2 नम्बर वार्डमा म शिक्षाको लागि गएको थिएँ। तर त्यो समयमा अनि हनोक तामाङ अनि NCF को डाइरेक्टर उहाँ चाहिँ वक्ता आउनुभएको थियो, तर आउनु सकेन। त्यस कारणले दोस्रो दिन चाहिँ यो वचन बोल्नुपर्ने अवस्था आयो। त्यस कारणले गर्दा मैले प्रार्थनामा बसेँ। पूर्णबहादुर राई, उहाँ म ससुराली सालाजी पर्ने हो, अनि उहाँको घरमा म तालामाथि थिएँ। अनि जब मलाई जब वचन बोल्ने दिनुभएपछि मैले प्रार्थनामा कोठामा पसेँ, अतिथि कोठामा।
त्यो समयमा चाहिँ म प्रार्थना गर्दा गर्दै परमेश्वरले मलाई पक्राउनु भयो। अनि जब म पक्रेपछि मैले लगभग घन्टौँ समय बिताएँ र मैले परमेश्वरलाई रिक्वेस्ट गरेर मलाई छोड्नुभयो र यो शब्द परमेश्वरले हाल्नुभयो। अनि 57बाट चाहिँ फेरि यो सुरु 2001बाट चाहिँ नोभेम्बर 19 तारिकबाट चाहिँ यो प्रोग्राम सुरु भयो प्रार्थनामा। मलाई तपाईँ संस्थापकको रूपमा अलिकति तपाईँले प्रभु येशूलाई कहिले कसरी पाउनुभयो भन्ने कुरा पनि बुझ्न मन लाग्यो। तपाईँले कहिले, तपाईँको घर कहाँ हो होइन, त्यसपछि कहिले र कसरी कुन अवस्थामा प्रभु येशूको बारेमा सुन्नुभयो? घरबाट सुरु गरौँ। हजुर, म चाहिँ 2043 साल चैत 12 गते शुक्रबारको दिन त्यस बेला पञ्चायत समय थियो। अनि त्यहाँनिर गाउँमा अध्यक्ष र उपप्रधान र प्रधानको जुन चुनाव थियो 11 गतेको दिन, त्यो समयमा अनि सहयोग गरेर म घरमा आउँदाखेरि मेरो भाइबरी सिक्किमबाट आइरहनु भएको रहेछ। म त्यति बेला चाहिँ इभाङ पञ्चायत 6 नम्बर वडा इलामकै होइन त, यो इलामको? हजुर, इलामको। अनि म घरमा आउँदा चाहिँ भाइबरी आउनुभएको रहेछ। म चाहिँ एकदम सङ्कट, अनि क्यान्सर, मुटुको क्यान्सर, 10 वर्षको क्यान्सरको पीडा थियो त्यो समयभित्र। अनि भाइले मलाई 18 घन्टा मरेर फेरि बिउ तिर्नु भएको उहाँले आफ्नो जीवन गवाई सुनाउनु भयो। त्यसकारण मैले त्यो बेलामा तपाईँ विश्वासमा थिएन? थिइनँ म। ए, तपाईँको भाइ बुहारीले सिक्किमबाट आएर उनीहरूको गवाई बताउनु भयो। अनि त्यसपछि के भयो, हाम्रो दर्शकहरूलाई हेरेर पनि भनिदिनु होला है त। हजुर, यसकारण मैले त्यो 18 घन्टा लास चाहिँ जीवित छ भने म त्यो 10 वर्षको क्यान्सर चाहिँ साधारण रूपमा म चङ्गा हुन्छु भन्ने मैले मेरो अन्तर हृदयबाट स्वीकार गरेँ र कसैले मलाई कन्भर्ट गराएको होइन। अनि यसकारण मैले स्वीकार गरेँ। र 2043 चाहिँ फेरि प्रभुले मलाई त्यो सुन्ने, मलाई भाइको गवाई सुन्ने मैले मौका पाएँ र मैले स्वीकार गरेँ। र मैले 6 महिनामा म त्यो क्यान्सरबाट मुक्त हुनुपर्छ भनेर मेरो परमेश्वरलाई प्रार्थना गरेँ। डक्टरले चाहिँ तपाईँको त्यो क्यान्सर बिमारीको बारेमा के भनेको थियो? औषधि तपाईँले थुप्रै गर्नुभयो, खर्च गर्नुभएको थियो, निको भएको थिएन होइन त? कति समय खर्च गर्नुभएको थियो, कति पैसा खर्च भएको थियो? यो चाहिँ भेल्लोर जानुपर्ने थियो, तर म चाहिँ पैसाको गरिब समस्याले गर्दा म त्यस ठाउँ जान सकिनँ। औषधि त अब मैले धेरै नै गरेँ तर सम्भव भएको थिएन। यसकारण मैले जब विश्वास अनि आफैले स्वीकार गरेर त्यो परमेश्वरले मैले मेरो प्रभु भनेर स्वीकारेको 6 महिनामा चाहिँ 5 महिना 18 दिन 6 महिना टेक्दाखेरि चाहिँ मैले त्यो कुराबाट मुक्त भएँ। भनेपछि तपाईँकोमा पुरानो जो 10 वर्षसम्म दिएको दुःखबाट तपाईँले मुक्ति पाउनुभयो शारीरिक तपाईँले? हजुर, त्यो दिनदेखि 22 दिन पुग्दा चाहिँ जब त्यो मैले मेरो हृदयले स्वीकार गरेर 22 दिन 5 महिना 18 दिन र 22 दिन त्यो आत्मा टच भएको मलाई परमेश्वरले छुएको अनुभव भयो, आगोको अनुभव गरेँ। तब चाहिँ 22 दिन पुग्दा चाहिँ त्यो मेरो अङ्गबाट कुनै पानीले छुनु नहुने अवस्था थियो, तर मलाई स्वतन्त्र भएँ। भनेपछि तपाईँ बिमारी हुँदाखेरि पानी छुनु नहुने, अरू के हुन्थ्यो? कुनै चिज खाने कुरो त चिल्लो पदार्थ मैले खानु हुन्थेन, बहुतै वेदना हुन्थ्यो। पानी छुनै नहुने? पानी त्यो अङ्ग मुटुको प्रब्लमले गर्दा पानी छुनै हुन्थेन। मलाई नुहाउनु धेरै गाह्रो हुन्थ्यो, बहुतै यातना थियो। भनेपछि पानी छुन नहुने भनेपछि नुहाउन गाह्रो पर्ने भयो, सफा हुने कुरा भएन? लागि चाहिँ मलाई धेरै चिल्लो पदार्थ, कुनै अलिकति घिनलाग्दो चिज देख्नु नहुने, त्यो अङ्गमा वेदना ज्यादै हुन्थ्यो। त्यस्तो मुटुमा कि फोक्सोमा? मुटुमा। हजुर, तपाईँको कार्डियोलोजिस्टले मुटुको पुरा जाँच गरेर तपाईँको मुटुको कन्डिसन चाहिँ बेठिक छ भनेर भनेको अवस्था? तर हजुर, कुनै सम्पत्तिको अभावले गर्दा म त्यो भेल्लोर जान सकिनँ। अन्तमा यीशुलाई मैले आत्माबाट स्वीकार गरेँ। तब मैले यीशुलाई पाएको हजुर 5 महिना 18 दिनमा चाहिँ मैले त्यो सक्सेस हुन सकेँ। दर्शकबिन, यो नेपालभरिको एउटा गवाई हो। प्रभु येशूले मानिसहरूलाई चङ्गाई गर्नुभएको कारणले, छुटकारा पाएको कारणले गर्दाखेरि येशू प्रभुमा आउनेहरूको हजारौँ मानिसहरू छ। यो नेपाली मण्डलीको विशेषता हो। अब हामी टेरी प्रार्थना सङ्गति, उपवास प्रार्थना सङ्गतिको बारेमा अर्को कुराकानी म जान्न चाहन्छु। हाम्रो कोषाध्यक्ष, यो संस्थाको कोषाध्यक्ष जोसेफ
हुनुहुन्छ जोसेफसँग म कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागतसहित मैले सोधेँ ट्यारी उपवास प्रार्थना सङ्गतिको मुख्य विशेषताहरू के जस्तो लाग्छ? ट्यारी उपवास प्रार्थना सङ्गति नेपालको मुख्य विशेषता आदरणीय पास्टर आमोस बन्ताज्यूलाई दिनुभएको दर्शन, प्रकाश र प्रार्थनाको बोझ अनुसार परमेश्वरको राज्यमा मानिसहरूलाई विश्वास गरिसकेपछि पाएको मुक्ति जल्दो र बल्दो पार्दै परमेश्वरको प्रकाश र दर्शन र अगुवाईलाई खोज्नुपर्छ भनेर र त्यो आत्माको कुरामा जोड दिनको लागि प्रभुले एउटा आत्मिक दर्शन प्रकाश हो जस्तो लाग्छ। जुन कुराको लागि अहिले ट्यारी नेपालले परमेश्वरको बोलावटलाई, प्रकाशलाई र दान वरदानलाई र पञ्चदलीय सेवकाईलाई आत्मसात गर्दै प्रभुको राज्यमा मण्डलीलाई आत्मिक रूपमा जगाउने, डोर्याउने र बाटो देखाउने काम गरिरहेको छ। धेरै कुराहरू आए, पञ्चदलीय सेवाका कुराहरू आए, आगो प्रार्थनाको जोस रापका कुराहरू राम्रो कुरा हुन्। यिनीहरू सायद मलाई लाग्छ सम्पूर्ण मण्डलीहरूलाई यसको आवश्यकता छ। हामी यसलाई विरोध गर्न सक्दैनौँ। तपाईँ सचिवको रूपमा केही थप्न चाहनुहुन्छ जो उहाँले भन्नु भएन वा अलिकति हाइलाइट गर्नुपर्ने कुराहरू तपाईँहरूले बुदागत रूपमा नै भन्यो भने हाम्रो जोड चाहिँ यो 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 भनेर भन्न सक्ने केही कुराहरू छ? ठिक हुन्छ। यो विशेष गरेर चाहिँ यो ट्यारी उपवास प्रार्थना सङ्गति नेपालले चाहिँ विशेष सम्पूर्ण जतिले यो अहिले हाम्रो मिडिया मार्फत जुन कुरालाई सुनिराख्नु भएको छ, ट्यारी उपवास प्रार्थना सङ्गति नेपालले चाहिँ विशेष गरेर नेपालको मण्डलीहरूमा विभिन्न किसिमको आफ्नै एउटा स्वभावमा यानि कि आफ्नै तौरमा यानि कि आफ्नै ज्ञान बुद्धि विवेकमा हैकमवादीमा कतिवटा कुरा चाहिँ एउटा नातावाद कृपावादमा जुन तरिकाले मण्डली चलिरहेको छ, तर त्यस्तोमा चाहिँ परमेश्वरको विशेष उपस्थितिलाई थाहा गराउँदै अनि परमेश्वरमा रहेर अब मण्डलीलाई कसरी जल्दो जागृति ल्याउन सकिन्छ र मण्डलीमा हुने विभिन्न विसङ्गतिहरू छन्, ती विसङ्गतिलाई कसरी हटाउन सकिन्छ र कुन कुन कुरा चाहिँ विसङ्गति हुन् भन्ने कुरा चाहिँ विशेष यसमा चाहिँ यहाँ चाहिँ अगमबाडीका कुराहरू छन्, सत्य कुराहरू छन्, अनि जुन कुरा असत्य छ त्यसलाई त्याग्नुपर्ने कुरा र सत्य कुरा छ त्यसलाई लिनुपर्ने छ र मण्डली त्यसको पाटामा आउनुपर्छ। परिवार, व्यक्तिगत जीवनमा हामीले सुधार गर्नुपर्ने कुराहरू चाहिँ यस्तो हो भन्ने एउटा चाहिँ सन्देशको रूपमा पनि ट्यारी उपवास प्रार्थना सङ्गतिले मुख्यतः यसको विशेषता चाहिँ यो पनि हो र जसलाई चाहिँ कुनै एउटा जुनसुकै संस्थामा रहेर यानि कि स्वतन्त्रमा रहेर उसले सेवाकै गरोस्, तर परमेश्वरको धार्मिकता सत्यतामा आएर जे कुरा हो त्यो कुरालाई पक्का, जे कुरा होइन त्यसलाई त्यसबाट चाहिँ परिवर्तन हुनुपर्छ भन्ने चाहिँ ट्यारी उपवास प्रार्थना सङ्गतिको विशेष एउटा लक्ष्य पनि हो। कुरा सुन्दाखेरि पुरानो समयमा अगमवक्ताहरूले सुधारका कदमहरू चाल्थे, सुधारका आवाजहरूको चाहिँ बुलन्द गरिराखेको हुन्थ्यो। तपाईँले जुन कुरा गर्नुभयो भित्रीपट्टि क्वालिटीका राम्रो कुरा हुनुपर्छ, सुधार आउनुपर्छ भन्दाखेरि एक प्रकारको अगमबाडिक सेवा जस्तो सुनियो। तपाईँलाई त्यस्तो लाग्छ ट्यारी प्रार्थना एउटा सेवा जो छ अगमबाडिक सेवा हो भन्ने लाग्छ? विशेष चाहिँ यो अहिले नेपालको लागि चाहिँ एउटा पञ्चदलीय सेवाकै भित्रमा रहेर यो ट्यारी उपवास प्रार्थना सङ्गति चाहिँ वास्तविक यो अगमबाडिक सेवा नै हो, ताकि जसमा परमेश्वरको जीवित उपस्थितिभित्र रहेर प्रेमपूर्वक कसैलाई भड्काउने हिसाबले होइन, कसैलाई छुट्याउने हिसाबले होइन, तर त्यसलाई प्रेममा जोडेर अगमबाडिक गरेर चाहिँ यो चाहिँ विशेष ट्यारी उपवास प्रार्थना सङ्गति नेपाल चाहिँ अगमबाडिक सेवाका नै हो। तपाईँहरू दुवैजनाबाट मैले पटक पटक एउटा शब्द सुने, पञ्चदलीय सेवा। तपाईँहरूको के तपाईँहरूको ट्यारी प्रार्थनाको एउटा डिएनए तपाईँहरूको आफै पनि टिममा मिलेर काम गरिराख्नु भएको त मैले देखाएको छु। तपाईँहरूकोमा उहाँ जस्तो 60 वर्ष क्रस गरेका, 70 वर्षतिर दौडिँदै गरेका वृद्धले पनि प्रचार गर्नुहुन्छ, पुलपिटको सेवा गर्नुहुन्छ र जवान नयाँ पुस्ताहरूले पनि अगमबाडीका कुराहरू बोलिराखेको छ। तपाईँ जवान हुनुहुन्छ, महिला पुरुष सबैलाई मिलेर उत्तिकै सम्मान दिएको कुरा, प्रार्थनामा आराधना अगुवाई गरेका कुराहरू देखेको छु। मलाई त्यो चाहिँ मन परेको छ। तपाईँहरूको त्यो एउटा विशेषता नै हो। पञ्चदलीय सेवा तपाईँहरूको के मुख्य डिएनए हो जस्तो लाग्छ? मुख्य एउटा त्यो कुरा तपाईँहरू देख्न चाहने, आफै पनि गर्ने र अझै देख्न चाहने तपाईँको इच्छा हो? यो चाहिँ विशेष गरेर हाम्रो डिएनए यो मुख्यतः यही नै हो। किनभने नेपालमा अहिले विशेष गरेर चाहे महिला चाहे पुरुष, किनभनेदेखि चाहिँ धर्मशास्त्रमा लेखिएको छ योएलको पुस्तकमा कि अब यी दिनहरूमा चाहिँ परमेश्वरको आत्मा
स्त्री पुरुष दुवैमाथि खन्याउनु हुन्छ। त्यसैले गर्दा स्त्री पुरुष दुवैलाई एउटा समानता रूपमा हेरेर अनि उसको एउटा वरदान अनुसार चाहिँ हामी सबैजना मिलेर सहकार्य भएर नेपालको जुनसुकै मण्डलीको होस्, तर एउटा कुरा के छ भनेदेखि चाहिँ हामीले चाहिँ मिलेर सहकार्य गरेर उसको वरदान अनुसार चाहिँ अनि एक आपसमा मिलेर पञ्चदलीय सेवाकाईले चाहिँ पुरा गर्नुपर्छ अनि अगमबाडिक सेवाकाईलाई चाहिँ पुरा गर्नुपर्छ। तर जुन कुरा सुधारको कुरामा ल्याउनुपर्छ, जुन कुरो जस्तै अब सुधारमा ल्याउनुपर्छ भन्दैमा चाहिँ उसको कमजोरतालाई देखाइदिएर उसलाई नङ्ग्याउने, उसलाई रित्याउने अनि समाजको अगाडि मण्डलीको अगाडि चाहिँ उसलाई चाहिँ अपमान गर्ने, यो चाहिँ अगमबाडिक हुँदैन। जो चाहिँ प्रेम प्रवाहको अगमबाडिक चाहिँ ट्यारी उपवास प्रार्थना सङ्गतिले गर्छ। तपाईँहरूको त्यो कुरामा त मेरो कुरा पनि एकदमै सहमति भयो। मैले झन्डै 25 वर्ष अगाडिदेखि नेपालमा पञ्चदलीय सेवा वा 5-fold मिनिस्ट्रीको बारेमा प्रेमपत्रमा छापेर स्कुल कलेज शिक्षा बाइबल शिक्षालयहरूमा पढाइरहेको छु। त्यो कारणले पनि तपाईँहरूसँग मेरो केमिस्ट्री चाहिँ मिल्दैछ र मलाई खुसी लागेको छ। दर्शकहरूलाई जानकारी दिउँ, एफिसी 4 अध्यायको 11 र 12 पदमा प्रभु येशूले बौरी उठाएपछि चेलाहरूलाई मानिसहरूलाई मण्डलीकोलाई हाँक्न दिशा निर्देश गर्नको निम्ति 5 किसिमको लिडरसिप गिफ्ट भएका मानिसहरू त्यहाँ राखिदिनु भयो। हामीलाई थाहा छ यो मेरो प्यासनेट विषय भएको कारणले गर्दाखेरि मैले ल्याइहालेँ। त्यहाँ प्रेरितहरू छन्, त्यहाँ अगमवक्ताहरू छन्, त्यहाँ प्रचारकहरू छन्, त्यहाँ पास्टरहरू छन् र त्यहाँ शिक्षकहरू छन्। परमेश्वरले यो टिम मिलेर काम गरोस् भन्ने चाहना गर्नुहुन्छ र म चितवनमा छु, तपाईँहरू पूर्वतिर हुनुहुन्छ, तर हाम्रो यसमा चाहिँ केमिस्ट्री मिल्दै गयो जस्तो लाग्यो। त्यही कारणले पनि म उहाँहरूसँग अलिकति इन्ट्रेस्टेड भएको छु। शिक्षकको रूपमा, ट्राभलिङ टिचरको रूपमा उहाँहरूसँग आबद्ध भएको छु। तपाईँहरूको यो समूहमा केही नयाँ प्रयोगका कुराहरू पनि हामीले देखेका छौँ। प्रार्थना, आगो, जोस, राप, उपवास त विशेषता छँदैछ, तर तपाईँहरूको समूहमा अर्को कुराहरू पनि देखेको छु। जस्तै तुरही फुक्ने काम पनि हुन्छ। नेपाली चर्चको लागि सायद तुरही एकदमै नयाँ पनि हुनसक्छ। नेपाली चर्च धेरै जसोलाई फाटफुट्ट केही चर्चहरूमा, ज्ञानेश्वर चर्चमा मैले देखाएको छु तुरै फुकिन्छ। त्यहाँ अरू केही नयाँ प्रोफेटिक टाइपको ग्रुपहरूले जो चाहिँ इजरायलमा गएर आएका छन्, त्यो कारणले गर्दाखेरि तुरैलाई मजाले फुक्ने चलन छ। पुरानो नियमका कुराहरूमा तुरै फुक्दै परमेश्वरको घोषणा गर्ने कुराहरू भइराखेको छ। तुरै जस्तै तपाईँको हातमा, उहाँ मेरो साथमा तपाईँले दर्शक देख्न सक्नुहुन्छ, फिलिप, यो फिलोमोन हुनुहुन्छ। शान्त स्वभावको, उहाँ धेरै बोल्नुहुन्न, अनि तर तुरै चाहिँ उहाँले फुक्नुहुन्छ। यो टिमको प्राय सदस्यहरूकोमा तपाईँले देख्न सक्नुहुन्छ। हामी त्यसलाई हेर्नेछौँ। तपाईँकोमा जे छ त्यो कुरालाई फुक्दिनुहोस् न त। ल तपाईँले के छ, तपाईँलाई स्वागत छ। एकदम यहाँले धेरै धेरै धन्यवाद यो मलाई समय दिनुभएको लागि। त्यो फुकेर सुनाइदिनुहोस् न। हुन्छ हुन्छ। अब तुराई चाहिँ कस्तो बच्छ हामी सबैले सुन्नु परेको छ। हुन्छ, हामी सबैले सुनौँ। धन्यवाद। आमेन। सुन्दाखेरि रमाइलो सुनिन्छ। त्यो तुरै चाहिँ अलिकति बताइदिनुहोस् न। यो चाहिँ लामो देखिएको छ, यो खास के भेडाको सिङबाट तुरुन्तै सजिलै त्यस्तै लामै पाइने हो वा मेसिनमा राखेर तन्काएर बनाइएको के रहेछ यसको रहस्य? धन्यवाद यहाँलाई। यो तुराई साधारण भेडाको सिङ हो। त्यसो भन्दाखेरि यो लामो छ, कोही छोटो हुन्छ भने यो एउटै भेडाको सिङ लामो छोटो हुन्छ। कसरी भन्दाखेरि योभन्दा अझ लामो पुग्ने हुन्छ। तर त्यही छोटो भेडाको सिङलाई चाहिँ इजरायलमा चाहिँ के गर्छ भनेदेखि त्यो छोटो भेडाको सिङलाई चाहिँ एउटा मेसिन हुन्छ, त्यो मेसिनमा हालेर चाहिँ मेसिन तताएर त्यहाँदेखि सनन तन्काएपछि जत्रो लामो पनि बनाउँछ। त्यस कारणले यो चाहिँ त्यो तरिकाले बनाएको। योभन्दा लामो पनि हुन्छ, अझै छोटो पनि हुन्छ, अनि छोटो चाहिँ साधारण लोकल त्यो नतन्काएको त्यो पनि हुन्छ। यसको मूल्यको मलाई जिज्ञासा लाग्यो। यसको मूल्य चाहिँ खास सानोलाई थोरै, ठुलोलाई धेरै पर्ने होला, के रहेछ यसको मूल्य? मलाई थाहा भएन, जिज्ञासा भयो। यसो हाम्रा दर्शकहरूलाई जानकारी दिउँ त। सानो थोरैमा यसको मूल्य कति पर्छ? यो विशेष गरेर यो थोरैमा यसको मूल्य चाहिँ अब 40,000 भन्दा अब तल चाहिँ आउन सक्दैन है। अब यो चाहिँ इजरायल पाउने भने इजरायलको
इजरायलमा भारतको मलाई लाग्छ भारतको कतिवटा प्रान्तहरूमा पनि यो तुरैहरू पाइन्छ, तरै पनि स्पेसली अब यो तुरै चाहिँ अब इजरायलमै पहिलो प्रयोग गरेको कारणले गर्दाखेरि अनि यो चाहिँ इजरायलमै चाहिँ पाइन्छ। यसको चाहिँ एउटा मूल्य चाहिँ जोस् 40,000 भन्दा माथि नै पर्छ। 40,000 मिनिमम हो। अनि म्याक्सिमम त्यो बढीमा चाहिँ कतिसम्म पर्दो रहेछ? मैले चाहिँ यसलाई सुनेको 1 लाख अलिकति ओभर पर्छ म्याक्सिमममा चाहिँ। एउटा सिङको मात्रै? एउटा सिङको मात्रै। भनेपछि हाम्रो नेपालमै भएको एक दुईजना दाईको कुराकानी मैले सुनेको थिएँ, उहाँले 46,000मा भेडै किनेर ल्याउनु भयो अरे, टन्न मासु खानुभयो, भोज गर्नुभयो, अनि सिङलाई चाहिँ उहाँले मजाले ट्याङ्ग गर्ने भयो। भनेपछि त्यो त मासुको पैसामै गयो, त्यो सित्तैमा पनि आएर बजाइयो, त्यो पनि ठिक छ कि छैन? कि इजरायलबाट ल्याएको सिङ मात्रै पवित्र हुने, त्यो मात्रै अनिवार्य रूपमा चाहिने, त्यो बचाइएन भने हाम्रो सङ्गति चल्दैन भन्ने सोचाइ त होइन नि तपाईँको? त्यो होइन, त्यो यो चाहिँ एउटा कुरा कि इजरायल तुरै चाहिँ इसाई समाजमा, इसाई जगतमा चाहिँ तुरै चाहिँ इजरायलमै ल्याएर चाहिँ इजरायलबाट नै ल्याएर चाहिँ तुरै फुक्नुपर्छ भन्ने मान्यता हामी ट्यारी उपवास प्रार्थना समितिले दिँदैनौँ। तर एउटै कुरा चाहिँ के चाहिँ छ भने चाहिँ अब जस्तै अब हाम्रै नेपालकै कतिवटा खण्डहरूमा चाहिँ पाइने भेडाका सिङहरू छन्, त्यो अलिकति त्यसलाई संशोधन गर्न हामी नसकिएला है, तर त्यो बच्छ, त्यो पनि बच्छ। तर एउटै कुरा के छ भने अब यो चाहिँ अहिले हामीले हाल बजाइरहेको यो तुरै चाहिँ अलिकति संशोधन गराइएको, यसको अलिकति आवाजमा अलिकति सुमधुर, अलिकति मिठास छ, त्यति नै मात्रै फरक हो। तर चाहे इजरायलबाट ल्याएको होस्, चाहे भारतबाट ल्याएको होस्, चाहे नेपालमै होस्, त्यो यसमा चाहिँ अभिषेक आउने, यसमा चाहिँ अभिषेक आउने भन्ने चाहिँ छैन। त्यस्तै गरिकन तपाईँहरूको समूहमा प्राय मोमबत्ती जलाइने चलन पनि देखिएको छ, तेललाई पनि अनिवार्य रूपमा प्रयोग गरिएको छ के? जस्तै ठिक छ, मोमबत्ती यो तेल प्रयोग गर्ने बाइबल सम्मत कुरा छ, हामीलाई कुनै त्यसमा समस्या छैन थियोलोजिकली। पहिलो सामुएल 10 अध्यायको 1 पदमा पुरानो नियममा अगमवक्ता र पुजारीलाई अभिषेक गर्दाखेरि तेल प्रयोग गर्ने चलन छ। नयाँ नियममा पनि याकुबको पुस्तकले हामीलाई तेल प्रयोग गरेर प्रार्थना गर्ने कुरा छ थियोलोजिकली। तर कहिलेकाहीँ मान्छेहरूले तेललाई बेच्ने, पैसा कमाउने, तुरै अभिषिक्त चिज हो, यो चाहिँ हाम्रो, यो चाहिन्छ, बेच्ने, पैसा कमाउने, वा अभिषेकको सारी, यो चाहिँ निलो रङको हो, यो अभिषिक्त सारी बाइबल, अभिषिक्त बाइबल भनेर बेच्ने र पैसा कमाउने प्रकारको परिपाटी छ नि। तपाईँले यो विषयमा अध्यक्षिक रूपमा के सोच्नु भएको छ? तपाईँले पहिलो कुरा तेल बेच्नुहुन्छ कि हुँदैन? यसमा हामी चाहिँ तेल चाहिँ बेच्दैनौँ, तर कसैले सँगैको लागि उनीहरूले अनुरोध गरेको हामी प्रार्थना गरिदिन्छौँ। सारीहरू बेच्ने चलन? हामी कुनै फेसनको कुरा, धागो पनि बेच्दैनौँ। एउटा रङ, निलो रङ चाहिँ अभिषेकको रङ भनेर लगाउने, अनि जसरी हाम्रो क्रिस्चियन समाजमा रातो सारी लाएर बिहा गर्नुहुन्न, सेतै नै लगाउँदा पवित्रको चिज हो भनेर एउटा धार्मिक लेप लगाएको छ नि। निलो सारीलाई त कतिले त त्यो अभिषेकको रङ पनि भनेर लगाइराखेको छ। यो प्रकारको कुरा चाहिँ निलै हुनुपर्छ, रङ यही नै हुनुपर्छ, सेतो नै हुनुपर्छ भनेर त्यो त्यस्तो प्रकारको कुरा तपाईँहरूको समूहमा छ कि छैन? हाम्रो ट्यारी उपवास प्रार्थना सङ्गति नेपालमा जस्तै जुन कुराहरू सरले उठाउनु भयो, ट्यारीको यो विशेष मूलभूत विशेषता हाम्रो शिक्षा पनि होइन, तर हामी नेपाली कल्चरको इसाईहरू भएको कारणले हामी पवित्र विवाहलाई प्राथमिकता दिन्छौँ। पवित्र विवाहमा बाइबलले मागेको जुन सेतो प्रतीक चाहिँ सेतो साडीको रूपमा भए तापनि नेपाली कल्चरमा पनि पवित्र बिहे गर्न चाहिँ सकिन्छ। जो थुप्रै उदाहरणहरू छन्। यसर्थ मलाई लाग्छ हामी ट्यारी नेपाल उपवास प्रार्थना समितिले आत्माका कुरालाई अगमबाणी सेवाका जोड दिएको कारणले धर्मशास्त्र वचन मुताबिक हामी वचनको चट्टानमा रहेर सेवा गर्न पर्छ भन्ने कुराहरू चाहिँ मान्यता छ। तपाईँहरूको जस्तै क्रुस प्रार्थना गर्ने कुराहरू पनि छ, क्रुस चाहिँ 14 फिट अग्लो क्रुसहरू पनि छ। कतिवटा तपाईँहरूको प्रार्थना अन्तर्गत उत्साह दिएका क्रुस टावर बनाएको छ? अब अहिले नेपालकै सन्दर्भमा कुरा गर्ने गर्दा चाहिँ अब मैले प्रभु येशूलाई 2042 सालमा प्रभुलाई मेरो मुक्तिदाता भनेर विश्वास गरेँ। अनि अहिले यो लामो सेवाकाईको अन्तरालमा हेर्दाखेरि अनि क्रुसको विषयमा चाहिँ विशेष अहिले कतिवटा टावर छ अहिले? ट्यारी उपवास प्रार्थना समिति अन्तर्गत चाहिँ जम्मा क्रुस चाहिँ अहिले उदयपुरमा, मोरङमा,
र के अरे इलाममा र चितवनमा गरेर यी 4वटा जिल्लाहरूमा छन्। तिनीहरू प्राय चितवनको मैले देखेँ एउटा जङ्गलमा 14 फिट अग्लो 10 बिघा जमिनमा 14 फिट सरकारले दियो 10 बिघा जमिन, जहाँ चाहिँ यहाँका इसाईहरूले अन्त्येष्टि संस्कार पनि गर्न सक्छन्, पिकनिक स्पट प्रार्थना गर्ने ठाउँ पनि दियो। राम्रो कुरा हो। र त्यहाँ 14 फिट करिब अग्लो ठुलो भद्दा क्रुस टावर पनि बनाएको छ। हेर्दाखेरि राम्रो देखिन्छ। क्रुसको कुरा चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता, तर हामी उद्धार पाएका निम्ति शक्ति हो भनेर बाइबलले बताएको छ। पहिलो कोरिन्थी 1 अध्यायमा को 18 पदमा त्यो कुरा राम्रो छ। तर कहिलेकाहीँ चाहिँ क्रुसलाई बढी जोड दिने, प्रार्थना चाहिँ डाँडामा नै गएर गर्दाखेरि मात्र अभिषिक्त उहाँ परमेश्वरले सुन्नुहुन्छ, अन्त गरिएको प्रार्थना चाहिँ ठिक होइन भनेर एक प्रकारको त्यसैलाई नै मूर्ति बनाउने, डाँडालाई मूर्ति बनाउने, क्रुसलाई नै मूर्ति बनाउन खोज्ने, त्यो मानसिकता नआओस् भन्नुको निम्ति तपाईँको तर्फबाट महासचिवको रूपमा, तपाईँहरूको समूहको रूपमा के गर्नुभएको छ? होसियारमा भएको छ कि छैन? विशेष त अब यो क्रस टावर यानि कि क्रुसलाई एउटा हामीले एउटा विशेष प्रतीक रूपमा राखेर त्यसलाई पूजा गर्ने यानि कि त्यसलाई नै गर्नुपर्छ भन्ने कुरा त होइन। तर ख्रीष्ट येशूको पालामा पनि प्रार्थना गर्ने विभिन्न जग्गाहरू थिए र अलिकति यो क्रुस टावरमा प्रार्थना गर्दा चाहिँ अलिकति खुल्ला, यानि कि कतिजनालाई स्वतन्त्र पनि हुने, यानि कि अलिकति प्रार्थनाको त्यो हरेकका चरणहरू हुन्छ नि त्यो। तर अब यस्तैमा हुँदाखेरि मात्रै क्रुसमै गएर मात्रै प्रार्थना गर्दा चाहिँ अभिषेक आउने र चर्चमा बस्दा यानि कि घरमा बस्दाखेरि अन्य कुनै ठाउँमा गएर प्रार्थना गर्दा चाहिँ यसमा अभिषेक आउँदैन नआउने भन्ने भाषा चाहिँ ट्यारी उपवास प्रार्थना सङ्गतिले लिँदैन। तर यसले उचित शिक्षा चाहिँ के दिन्छ भने चाहिँ पहिलो कोरिन्थीको पुस्तक 1:18 अनुसार, हुन त क्रुसको विषयमा धेरै कुराहरू लेखिएका छन्, क्रुसको विषयमा धेरै कुरा छन्, तरै पनि एउटा मूलभूत त्यो कुरालाई हेर्दाखेरि चाहिँ अब हामी शक्ति पाइराख्नेहरूको लागि एउटा प्रतीक पनि हो, त्यसलाई हेरौँ न त, त्यहाँ प्रार्थना गरौँ न त भन्ने एउटा कुरा हो। तर त्यसै चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता होइन। फेरि मेरो विचारमा राम्रो जवाफ तपाईँले दिनुभयो। क्रुस त्यसको सकारात्मक पक्ष हेर्दा पनि राम्रो देखिन्छ, डाँडामा जङ्गलमा कता गर्दाखेरि। र पावलले भने जस्तै बाहनामा एउटा कुन एनीहाउ सुसमाचार सुनाऊ, सुसमाचार सुन्ने के रहेछ, क्युरियोसिटी जाग्न सक्छ पिकनिक स्पटमा गएकाहरूलाई वा घुम्न जानेहरूलाई क्रुसको प्रश्न आउँछ र उसले क्रुस किन, के को कारणले भनेर सुसमाचार सुन्ने एउटा राम्रो बहाना पनि बन्न सक्छ भन्ने मलाई लागेको छ। त्यो एङ्गलमा चाहिँ त्यो त्यसरी बन्नु र आफै पनि चितवनमा मैले देखेँ, चितवनकै मान्छेको रूपमा 10 कट्ठा जमिन, 10 बिघा जमिन, ठुलो जमिन वनले दिएर त्यहाँ क्रुस बनाउनु आफैमा पनि आत्मिक लडाइँ चाहिँ हो जस्तो मलाई लाग्छ। तर तपाईँहरूले त्यसलाई मूर्ति बनाएर हुनैपर्छ भनेर सोच राख्नु भएको छैन, त्यो विचार चाहिँ राम्रो कुरा हो। त्यस्तै गरेर मोमबत्ती पनि बाल्ने तपाईँहरूकोमा चलन छ, कतिपय मान्छेहरूले बुझ्दैन र बाइबलमा ठ्याक्कै हेर्नु हो भने अब धुप बाल्नेको बदलीमा त्यसको रिप्लेसमेन्टमा भनेर भन्न सक्ला सिम्बलिकली मोमबत्ती तपाईँहरूकोमा किन बल्छ, पहिला के उद्देश्यको निम्ति बल्छ? अब विशेष चाहिँ अब यो मोमबत्तीको कुराकानी गर्दै गर्दाखेरि चाहिँ के चाहिँ छ भने चाहिँ अहिले ट्यारी उपवास प्रार्थना सङ्गतिले मोमबत्तीको विषयमा कुराकानी गर्दै गर्दाखेरि ल्याउँदाखेरि चाहिँ यो एउटा हाम्रो प्रकाश पनि हो। पहिलो नम्बर चाहिँ त्यो एउटा प्रकाश हो। अनि धर्मशास्त्रमा हामीले हेर्दाखेरि धेरै ठाउँ आगोको विषयमा छ। परमेश्वर एउटा आगो, उहाँ एउटा प्रतीक पनि हो, प्रतीकात्मक रूपमा त्यो पनि हो, परमेश्वरको सम्झनामा गर्ने कुराहरू हो। जसरी ख्रीष्ट येशूले उहाँको देहलाई तोड्दै गर्दाखेरि होइन, त्यो कुरा चाहिँ अब मण्डलीले दिएको छ नि त। आज चाहिँ त्यो मण्डलीलाई त्यो शक्ति त तपाईँ हामीलाई दिनुभएको कारणले गर्दाखेरि पनि अब यो प्रतीक चाहिँ हो। अब तपाईँ र मैले यो कुरालाई जान्यौँ न र बुझेनौँ भन्ने कुरा, अब कति कुरालाई अलिकति सोच्नुपर्ने कुरा थियोलोजिकल्ली हामीले हेर्दाखेरि सामदानसँग पनि मेल खान्छ त्यो कुरा। बत्ती दियो जलिराखोस्, बत्ती राखोस्, तिमी जगतको ज्योति हौ भनेर प्रभु येशूले भन्नुभयो, त्यो कुरामा पनि मेल खाने भयो। तर मेरो प्रश्न, ठिक छ सिम्बलिकली प्रोफेटिक एक्टको रूपमा रह्यो, तर तपाईँले बत्ती बल्यो भने मात्रै हाम्रोमा अभिषेक, तुरै भयो भने मात्रै अभिषेक, यो छैन भने हाम्रोमा अभिषेक छैन भन्ने त्यो भावनावादी सोचमा तपाईँहरूको समूह जान्छ कि भन्ने मेरो डर हो। त्यो विषयमा तपाईँको भनाइ के छ? यो विषयमा त हेर्नुहोस्, पहिलो नम्बर त यहाँ अब जहाँ चाहिँ दर्शन प्रकाश छैन त्यहाँ मण्डली भाँडिन्छ, यो चाहिँ एउटा प्रकाशमा गरिने कुरा हो। र यदि यो कोही कसैले आफ्नो भावनामा गर्छ र मोमबत्ती बाल्दै अथवा वेदीमा आगो बाल्दै
नै अभिषेक आउने, नबाल्दा नआउने, यानि कि वेदीमा तुरै फुक्दा नै अभिषेक आउने, नबजाउँदाखेरि नआउने भन्ने भाषा चाहिँ हुँदैन। यो ट्यारी उपवास प्रार्थना सङ्गतिले मान्यता दिएको कुरा चाहिँ यो होइन। किनभने जहाँ चाहिँ परमेश्वरको सठिक उपस्थितिमा हामीले काम गर्नुपर्छ। अनि त्यसमा चाहिँ जसको कारणले गर्दाखेरि चाहिँ जस्तै दाउदकै पालामा पनि अब तुरै फुक्नेले तुरै फुकिरहेका थिए। भनेपछि तपाईँहरू यो साधन हो, साध्य होइन, यी कुरालाई हामीले प्रतीकात्मक रूपमा प्रयोग गरेका छौँ भन्ने मानसिकतामा हुनुहुन्छ। यो नै चाहिन्छ, यो बिना चाहिँ हाम्रो सेवाकाई चल्दैन, तुरै बिना चल्दैन, तेल बिना चल्दैन, वा के छ मोमबत्ती बिना, आगो बिना यो चल्दैन भन्ने कुरा होइन। तर त्यो भएन भने पनि प्रार्थना, आत्मा र सत्यतामा तपाईँहरू सङ्गति गर्दै, वचनलाई सिकाउँदै अगाडि बढ्नलाई, प्रार्थना गर्दै, उपवासमा यो आगो लिएर आउन, लहर लिएर आउन तपाईँहरू तयारी र खुला हुनुहुन्छ? हामी एकदमै खुला छौँ, यो एकदमै खुला छौँ। तर एउटा कुरा, कोही कसैले जुन कुराको प्रकाशमा ल्याउँछ भने हामीलाई त्यो जाँच चाहिँ आत्मा परमेश्वरले दिनुभएको छ। अनि त्यो उसले एउटा भावनामा डुबेर त्यो कुराकानी गर्दैछ या त्यो काम कार्य गर्दैछ भनेदेखि चाहिँ हामी त्यसलाई रोक्न पनि सक्छौँ। किनभनेदेखि चाहिँ जुन कुरो चाहिँ भावनामा कोही कसैले गरेर अन्तमा गएर त्यसलाई चाहिँ एउटा प्रतिमूर्तिको रूपमा राख्छ भने चाहिँ त्यसलाई चाहिँ ट्यारी उपवास प्रार्थना समितिले मान्यता दिँदैन। दर्शकबिन, अब हामी समयको कार्यक्रमको अन्ततिर आएका छौँ र ट्यारी प्रार्थनाले नेपालको विभिन्न ठाउँहरूमा वार्षिक कार्यक्रम नै गरेन, निर्दिष्ट ठाउँहरूमा 5 दिनको उपवास प्रार्थना सङ्गति आयोजना गर्छ। अनि चितवनमा पनि 2 वर्ष अगाडि आयोजना गरेको कारणले गर्दाखेरि म यहाँ आबद्ध भएँ। यसपालि पनि 2 वर्षपछि बोलेँ र हालसालै हामी इलामबाट फर्केका छौँ। इलामको पुरानो याद ताजा रहिराखेको छ, इलामको स्वाद, र उहाँहरू फेरि चितवनमा आउनुभएको बेलामा मौकामा हिरा फोर्ने भने जस्तै त्यही कुरा गर्ने पक्षमा छौँ। तपाईँहरूको अलिकति राष्ट्रव्यापी रूपमा जो ठाउँ ठाउँमा गएर 5 दिनको कार्यक्रम गरिएको छ नि, त्यो किन गरिएको छ र कहाँ गरिन्छ, किन गरिन्छ, त्यो अलिकति बताइदिनुहोस् न तपाईँ अध्यक्षको रूपमा। यसमा चाहिँ हामीले हाम्रो स्वार्थ केही पनि छैन, तर देशमा राम्रो उद्देश्य तपाईँको के हो त्यो बताइदिनुहोस्, के को लागि गर्ने? यो चाहिँ देशमा शान्ति आउनुपर्छ अनि मण्डली निष्ठुर रहनुपर्छ र राज्य विनाशमा जानु हुँदैन भन्ने हाम्रो मूलभूत हाम्रो प्रार्थना हो। भनेपछि ताजापना, राम्रो कुराहरूमा बढ्ने। तपाईँ केही थप्न चाहनुहुन्छ महासचिवको रूपमा? अब यो विशेष गरेर अब अहिले ट्यारी उपवास प्रार्थना समिति नेपालले हालसम्म जम्मा 12वटा प्रार्थनाका टावरहरू र शाखा 3टा गरेर 15वटा प्रार्थनाका टावरहरू तयार गरेको छ अहिलेसम्म। अनि यो प्रार्थनाको टावर भनेर भन्दाखेरि चाहिँ के 24 घण्टा प्रार्थना हुने हो वा महिनामा सर्टेन टाइममा गएर प्रार्थना गर्ने, अलिकति त्यो पनि बताइदिनुहोस् न। त्यो प्रार्थनाको टावर गर्ने भन्ने सम्बन्धमा चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ अब दैनिकी रूपमा हो। एउटा टावरले एक दिन उसको एउटा समय पाउँछ, उसले प्रार्थना गर्छ र अर्को दिनमा अर्कोले पाउँछ, त्यसरी गरेर गर्ने हो। अनि वार्षिक रूपमा चाहिँ उसले वर्षमा चाहिँ उसले 5 दिनको, जस्तै शाखाले चाहिँ 3 दिनको प्रार्थना पाउनेछ। र नेपालको मण्डलीहरूमा र विभिन्न जग्गामा अब प्रार्थना यो 15वटैमा मात्रै सीमित ट्यारी उपवास प्रार्थना समितिले यो हजारौँ प्रार्थना टावरहरू हुनसक्छ, तर त्यो परमेश्वरको एउटा प्रकाशमा, त्यो दर्शनमा, यानि कि त्यहाँ चाहिँ आवश्यक छ भने परमेश्वरले ठहर लगाउनु भयो, त्यहाँ चाहिँ प्रकाश अगमबाडी भयो भने चाहिँ त्यहाँ चाहिँ दिन सकिन्छ। यानि कि अब त्यसको मतलब प्रार्थना टावर भन्ने बित्तिकै एउटा घर 2टा घरलाई भन्ने त्यो चाहिँ भाषा रहँदैन। तपाईँहरूको 5 दिन कार्यक्रम हुन्छ नि, नेपालमा वार्षिक हिसाबले क्यालेन्डर बनाएर गर्दाखेरि कतिवटा ठाउँमा 5 दिनको कार्यक्रमहरू हुन्छ? जस्तै हालसालै चितवनमा भयो एक ठाउँमा, त्यसपछि इलाममा भयो होइन, त्यसपछि अब कहाँ छ, रफली कतिवटा ठाउँमा हुँदो रहेछ? 10, 15, 20 ठाउँ के छ? अब विशेष अहिले भर्खरै चितवनबाट सकेर हामी इलाममा थियौँ र इलामबाट सकेर अब फेरि हामी उदयपुरको यहोवेनिसी प्रेयर टावरमा हामी यो फेब्रुअरी 20 तारिकबाट हुँदैछ। त्यस पछाडि हामी होसना झापामा हुँदैछ, अनि त्यस पछाडि हामी शङ्कुसभामा, अनि त्यस पछाडि शङ्कुसभा पछाडि चाहिँ हामी इलाममा, अनि त्यस्तै गरेर यो क्रमशः नेपालको अब इलाम, झापा, मोरङ, सुनसरी, त्यस पछाडि तीर्थुम, शङ्कुसभा, ताप्लेजुङ, चितवन, काठमाडौँ, यस्ताहरूमा चाहिँ अब यो एउटा हाम्रो एउटा सेड्युल छ, यानि कि एउटा तालिका अनुसार चाहिँ वर्षमा एकपटक चाहिँ वार्षिक गर्छौँ। त्यहाँ मानिसहरू उपवाससहित 5 दिनको निम्ति उपवास केही नखाइकन 250 रुपियाँ तिरेर अहिलेसम्म तपाईँहरूको तालिका अनुसार त्यो बानी छ। मेरो विचारमा राम्रो कुरा हो। धेरैजसो सभा सम्मेलनमा आते जाते खाते सब पैसा दिएर बोलाउने कुरोको बदलीमा तपाईँले त पैसा तिराएर सिक्नाउ
प्रार्थना गर त्यो पनि खाना नखाइकन भनेर अभियान गर्नुभएको छ, त्यो पनि एउटा साहसिक कदम जस्तो लाग्छ र मलाई व्यक्तिगत रूपले मनपर्छ। म आते जाते खाते विशेष गरिकन होटेलहरूमा सहरमा बस्ने मानिसहरूले, गाउँमा बस्ने मान्छेहरूले पनि होटेलमा आऊ भात खान खाऊ अनि त्यो फोटो खिचेर टाउको गनेर देखाउने मानसिकताको चाहिँ कट्टर विरोधी हुँ। र तपाईँले यसरी जो गर्नुभएको छ नि उल्टो भनौँ न, तिनीहरूलाई आते जाते खाते पैसा पनि दिनुभन्दा आऊ तिम्रो पैसा तिर, प्रार्थना गर, उपवास बस, मलाई चाहिँ मन परेछ है। अब विशेष गरेर त हेर्नुहोस्, यो अब ट्यारी उपवास प्रार्थना सङ्गतिले बितेका केही वर्षबाट मात्रै 250 रुपियाँ पनि तिराउँदै गरेको क्या। अब हामीले सेवाकाईमा नि आफैले आफ्नो खुट्टामा आफै उभिन सकेनौँ भने त्यसले सेवाकै गर्न सक्दैन। यो खाते जाते आते जाते दिने सम्बन्धमा चाहिँ पास्टर सञ्चमान याखा चाहिँ र ट्यारी उपवास प्रार्थना सङ्गति नेपाल चाहिँ खासै एउटा त्यसले चाहिँ मूल्य मान्यता दिँदैन। यसैले गर्दाखेरि आफैले रित्याउन सकेन भने उता आत्मा र शक्तिमा तयार हुन सक्दैन। जसले प्रेम गर्न सिकाउँदैन, उसले आफ्नो लगानी गर्न सक्दैन भने चाहिँ उसको त्यो कुनै कुराहरूको लागि एउटा माया हुँदैन मतलब है। त्यसो भएको कारणले ट्यारी उपवास प्रार्थना सङ्गतिले भोकै पनि राख्छ। मलाई तपाईँहरूको त्यो विचार पनि मन पर्यो, किनभने प्रभु येशू हाम्रा उद्धारकर्ता पवित्र येशू प्रभुले भन्नुभयो जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि छ। यदि हामीले धन लगानी गरेका छौँ, प्रार्थना गर्न आएका छौँ, सिक्न आएका छौँ भने हामी त्यसको निम्ति खुला हुन्छौँ, माया हुन्छ। तर कसैले हामीलाई पैसा दिएछ, आइजे सिक्न आइजे मेरो सभामा आइजे भनेर भन्यो भने हाम्रो तन त्यहाँ हुन्छ, मन अन्तै नाचिरहेको हुन्छ। हाम्रो तन त्यहाँ हुन्छ तर हाम्रो मन धनतिर कहिले त्यसले देला भन्ने हिसाबमा जान्छ र तपाईँले त्यो पनि तोड्नु भएको छ। नयाँ एउटा प्रोफेटिक एक्टको रूपमा म देख्छु। त्यसैले त्यो अर्थमा पनि मलाई तपाईँहरूको ग्रुप चाहिँ मन परेको छ। त्यसैले अब अर्को एउटा जिज्ञासा, दुईवटा मेरो जिज्ञासा छ। प्रायः जसो यस्तो प्रोफेटिक एक्ट अगमबाडिक एउटा कार्यक्रम हुँदाखेरि जो चाहिँ आत्मिकी हो, यो मानिसहरूको समूहको एउटा गल्ती मैले देखेको छु, अरूलाई आत्मिकी नगन्ने। उनीहरूको विचार अर्को चर्चले स्वीकार गरेन भने ती मण्डलीलाई त्यागिदिने र आफ्नो मात्रै गुटबन्दी गरेर चर्च खोल्ने, यस्तो परिपाटी वा चर्च फुटाउने अभियान मैले देखेको छु। पोखरामा एउटा समूह थियो, नाम लिन्न, हाम्रा दर्शकहरूले बुझ्नुहुन्छ होला, गर्दा अलङ्कार बुझ्न सक्ने हाम्रा आजभोलिका दर्शकहरू हुनुहुन्छ। काठमाडौँमा एउटा समूह छ जसले चङ्घाईको नाममा नेलोसारी विभिन्न कुराहरूलाई गर्दै चर्चको सेवा गर्छु भन्दै चर्चको चिजलाई आफ्नो मुठीमा पार्ने प्रयास गर्यो र चर्च खोले। हाम्रोमा आऊ, हाम्रोमा अभिषेक छ, अरूकोमा केही पनि प्रकाश छैन, त्यसैले अपुन गरेगा भनेर भने जस्तो त्यो अहङ्कारी आत्माले काम गरेको छ। मेरो प्रश्न तपाईँहरूलाई, तपाईँहरू के आफूलाई आत्मिकी देख्ने, अरूलाई चाहिँ अआत्मिक देखेर त्यो सङ्गति नै छोडिदिने र उनीहरूलाई तुच्छ गन्ने मानसिकता तपाईँहरूको ग्रुपमा छ कि छैन? त्यो आयो भने त्यसलाई जाँचेर यो चाहिँ बेठिक छ है, हामी सहकार्य गर्नुपर्छ सबैसँग भन्ने मानसिकता तपाईँकोमा छ कि छैन? अध्यक्षिक रूपमा मैले तपाईँलाई सोधेँ। यो चाहिँ एकदम जायज शब्द तपाईँले सोध्नुभयो। क्षमा बिनाको शक्ति प्राप्त गर्छु भनेको चाहिँ डरलाग्दो कुरा हो। त्यो चाहिँ वंशहरूले आफ्नै घुँडा हान्ने काम हो। अनि प्रेम बिनाको सेवा चाहिँ असम्भव छ। अनि देशलाई, नेपाललाई जित्नुपर्छ भने चाहिँ एकले अर्कालाई हातेमालो, प्रार्थनाको हात, प्रेमको हात, उसको अभावपूर्ण अपूर्णलाई के छ भनेर साथ दिने हात चाहिँ चाहिन्छ हामीलाई प्रार्थनाको। यो चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ जो चाहिँ साराबिन भएको, शक्तिबिन भएको मान्छेलाई नै हामीले जे बुझ्यौँ उनीहरूलाई त त्यो कुरा हाम्रो एउटा धन हो, दिन सक्नुपर्छ। तपाईँ के भन्न चाहनुहुन्छ? अरूसँग सहकार्य गर्नै नचाहने, तिमीहरू मेरोमा मात्र आऊ, म अभिषिक्त हुँ, मेरोमा आउनुपर्छ, तिमीहरू त्यो चर्च नजाऊ, मेरोमा आऊ, हाम्रो समूह मात्र विशिष्ट, र त्यो अरूसँग सहकार्य नै नगर्ने, त्यो पनि प्रोफेटिक मुभमेन्टका समूहहरूमा देखिएको छ। जससँग आफूसँग प्रकाश छ तिनीहरू त त्यो पास्टरहरू त लल्लुपन्जु केही पनि आउँदैन, मेरोमा आऊ। युट्युबबाट त्यस्ता प्रचारकहरू निस्केका छन् जसले मण्डलीमा आशिष भन्दा पनि भेडा चोर्ने काम गरेको छ। त्यो सत्य। तपाईँहरूको समूहमा आगो छ, मानिसहरू आउँछन्, हाम्रो तिमीहरू भयो, उता नजाऊ भन्ने प्रकारका कुराहरू आउन नदिनको निम्ति तपाईँहरू कटिबद्ध छ कि छैन? तपाईँहरूको भनाइ यसमा के छ? विशेष अब ट्यारी उपवास सङ्गति नेपालले चाहिँ विशेष यशायाको पुस्तकमा के लेखेको छ भने मूल ढोका भित्रबाट नै छिर्नुपर्ने, झ्यालबाट होइन। अहिले धेरैवटा झ्यालबाट छिरेर यसरी प्रोफेटिक मिनिस्ट्री गरिरहेका छन् तर उनीहरू बिचमा प्रेम देखिँदैन।
तर ट्यारी उपवास प्रार्थना सङ्गतिले चाहिँ अहिले जतिजनाले एउटा विशेष प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ दर्शकवृन्दहरू, नेपाली मण्डलीका मान्य प्रभुका दासहरू। तर ट्यारी उपवास प्रार्थना सङ्गतिले यो प्रोफेटिक मिनिस्ट्री यानि कि पञ्चदलीय सेवाकै गर्दै गर्दाखेरि, अगमबाडिक सेवाकै गर्दाखेरि यसमा चाहिँ कुनै स्वार्थ छैन। र कसैले यसरी स्वार्थ गर्छ भने हामी ट्यारी उपवास प्रार्थना सङ्गतिले यसलाई मूल्य मान्यता दिँदैनौँ। किनभने प्रेम बिनाको सङ्गति चाहिँ असम्भव छ। त्यो चाहिँ केही क्षणको लागि हुन्छ। चोर्नेले एउटा चोर्छ नि, उसले एकचोटि चोर्छ त अर्को लागि त्यो पाए सक्यो, त्यस्तै मात्रै हो। त्यसैले गर्दाखेरि ट्यारी उपवास प्रार्थना सङ्गतिले चाहिँ हरेक मण्डली परिवार बिचमा गएर, समाजमा गएर जुन कुरामा अन्योलतामा अल्झेका छन् ती कुरालाई चाहिँ परिपूर्ति भरपुरी ल्याउँदै तिनीहरूको बिचमा चाहिँ यो कुरा चाहिँ सत्य कुरा हो। तिमीहरूको परिवारको बिचमा यो खालको प्रेम हुनुपर्छ, मण्डलीमा यो खालको प्रेम हुनुपर्छ, तिमीहरूले मण्डलीका धर्मगुरुलाई आदर गर्नुपर्छ, जुन ठाउँमा तिमीहरू बसेका छौ, जुन जेरुसलेममा तिमीहरू छौ त्यसलाई नै माया गर्नुपर्छ, जुन रोटीलाई तिमीले आदर गर्नुपर्छ भन्ने चाहिँ ट्यारी उपवास प्रार्थना सङ्गतिले मूलभूत अनि शिक्षा दिन्छ, सल्लाह दिन्छ। र ट्यारी उपवास प्रार्थना सङ्गति नेपाल भन्दै गर्दाखेरि चाहिँ यो अरूलाई तपाईँले देख्नुभयो होला दर्शकवृन्दहरू, यानि कि मान्य प्रभुका मान्यजनहरू, तर त्यस्तो नसम्झिदिनुहोस्। ट्यारी उपवास प्रार्थना सङ्गतिले खुल्ला स्वतन्त्रताका साथ सेवाकै गर्छ र सबैलाई एक सम्मानको रूपमा उसको अभिषेक वरदान अनुसार चाहिँ उसलाई चल्ने एउटा समयहरू दिन्छ, मौका दिन्छ। मेरो प्रश्न, तपाईँ तुरै बजाउनुहुन्छ यो ग्रुपमा, तुरै तपाईँले बजाउन पाउनु भएन भने पनि तपाईँमा परमेश्वर हुनुहुन्छ, हाम्रो सङ्गतिमा परमेश्वर हुनुहुन्छ भन्ने सोच तपाईँले लिन सक्नुहुन्छ? एकदम, किनभनेदेखि सर्वश्रेष्ठ चाहिँ परमेश्वर हो। यो तुराई अथवा कुनै सामग्री हो, परमेश्वरको महिमा चाहिँ एउटा माध्यम हो है। त्यस कारणले अब परमेश्वरमा हामी जानु पर्दाखेरि अब त्यत्तिकै हामी गएर परमेश्वरको सामने घुँडा टेक्दाखेरि परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँलाई मेरो प्रश्न, तपाईँलाई पापा भनेर सम्बोधन गरिएको छ। सांस्कृतिक तपाईँले हेर्दाखेरि पापा भनेको लाप्चे भाषामा, ल्याटिन भाषामा, हिब्रू ग्रिक भाषामा बुवा हो। सुरुको मण्डलीको दोस्रो तेस्रो शताब्दीतिर पनि पापा भन्ने शब्द आयो, राम्रो कुरा हो। बुवा भनेर त्यो आफैमा समस्या छैन। तपाईँहरू फेरि मङ्गोलियन फ्यामिलीमा संसारभरि नै पापा भनेर शब्द बुवालाई गरिन्छ। मेरो प्रश्न, तपाईँहरूको यो समूहमा पापा भन्ने एउटा शब्द चलाइएको छ। तपाईँलाई पापा नभने पनि, तपाईँलाई ढोग्न नआए पनि तपाईँ खुसी भएर प्रभुको सेवक हुँ भनेर अगाडि बढ्न तपाईँकोमा त्यो मानसिकता छ कि छैन? यो त एकदम राम्रो कुरा। पापा भन्ने शब्द हाम्रो बान्ता भाषा हो, राईले त्यो बुवा पापा नै भन्छौँ। त्यसैले गर्दा त्यो शब्द वर्डहरूमा भएको कारणले सबैले त्यो शब्द प्रयोग गर्यो। तर उहाँले पापा नभने पनि म चाहिँ कुनै, मलाई त्यो सानो बिन्दु पनि मलाई चित्त दुख्ने कुरा पनि छैन। र त्यो हाम्रो शैली, हाम्रो मङ्गोलियन भाषामा, बान्ता भाषामा चाहिँ पापा भनेको चाहिँ बुवा हो। म यसमा थपिदिउँ जस्तै 60 वर्ष क्रस गरेका व्यक्तिहरूलाई पापा, बुवा, गुरुबा भन्दा खासै आपत्ति नहोला। तर 22 वर्षको पास्टरहरूले पनि लाई पनि वा त्यो जवान व्यक्तिहरूलाई पनि पापा, बुवा, गुरुबा भनेर भन्नु अलिकति व्यवहारिक जस्तो लाग्दैन। र हामी अगुवाहरूले जो चाहिँ पास्टरको सेवामा छौँ ती व्यक्तिहरूले यसमा अलिकति सुधारवादी कदम चाल्नुपर्छ कि भन्ने मलाई लागेको छ। तपाईँ जवान हुनुहुन्छ, तपाईँलाई पनि पापा भनिन्छ, तपाईँलाई पनि पापा भनिएको छ र 22 वर्षको पास्टरलाई पनि पापा भनिएको छ। तपाईँको विचार के हो? महासचिवको रूपमा तपाईँको आधिकारिक विचार के हो? पापा भने मात्रै, ढोगे मात्रै ठिक छ, यिनीहरू ठिक छ, नत्र ढोगेन भने, प्रयोग गरेन भने हामी चाहिँ अभिषेक पनि सिद्धियो, हाम्रो चाहिँ हुनुपर्छ भन्ने मानसिकता हो के छ? पहिला तपाईँलाई सोधेँ। मण्डलीको शिर यसु हुनुभएको कारणले अनि मेरो शिर पनि यसु नै हुनुहुन्छ। अनि यसर्थ हामी वास्तवमा पापा होइन, तर ख्रिस्टको पहिलो फल भएको कारणले हामी उहाँको दाजुभाइ चाहिँ हौँ। अनि यसर्थ मलाई पापा भनेर जुन शब्दहरू आउँछ म आफैलाई उचालेको महसुस गर्दिनँ, तर यसुलाई उचालेको कुराहरू म देख्छु। यसो त यो पापा भन्ने शब्द एउटा आदरणीय शब्द पनि भएको कारणले अनि त्यो आदर चाहिँ प्रभुलाई होस् भन्ने चाहन्छु। अब मेरो एउटा आशय छ, तपाईँलाई पापा भन्ने अरे तपाईँ बेखुसी हुन्छ आफ्नो समूहसँग कि ठिक छ भने पनि नभए पनि म खुसी हुन सक्छु, म खुसी भएर प्रभुको सेवा गर्न सक्छु भन्न सक्नुहुन्छ? एकदमै यो विषयमा
म चाहिँ ख्रिस्टको भएको कारणले ख्रिस्ट नै मेरो एकदमै एउटा प्रसन्नको विषय भएको हुँदाखेरि म त्यही प्रभुको महिमाको निम्ति नै सेवा गर्न चाहन्छु। कसैले पापा भनेस् मेरो आशा होइन। धन्यवाद। महासचिवको रूपमा तपाईँको भनाइ के छ? अब विशेष चाहिँ यो एउटा पापा भन्ने शब्द है, अब ग्रिक भाषामा पापा बाउ नै हो, हिब्रू भाषामा बाउ नै हो, ल्याटिनमा पनि है, र हाम्रो मङ्गोलियन समाजमा नेपालकै परिप्रेक्ष्यमा पनि यो पापा भन्ने शब्द मैले सुनेको छु। हिन्दी शब्दमा पनि पापाको शब्दहरू छन्, पापाजी भन्छ। र अब अहिले है मैले पनि मलाई व्यक्तिगत रूपले मिठो लाग्छ यो आफ्नो मौलिक शब्द हो पापा है। एकदमै इसाईहरूले पनि लाप्चे वा मङ्गोलियन फ्यामिलीमा पापा भन्छ, ब्युटिफुल वर्ड हो, नजिकको, मलाई मनपर्छ। अनि यो कुरा चर्चमा पनि प्रयोग गरिएको छ, ठिक छ। तर त्यो प्रयोग गरेन भने म सानो हुन्छु, मलाई तैँले भन्नै पर्छ भनेर त्यसलाई मूर्ति बनाउने, त्यसलाई नै सम्पूर्ण कुरा सम्झने मानसिकताको बारेमा तपाईँको कुरा के छ भन्ने चाहिँ जिज्ञासा मेरो। यो बारेमा चाहिँ यस्तो कुरा, यो बारेमा चाहिँ मलाई कसैले पापा नै भनेनन् भने पनि है मलाई त्यस्तो छैन। र कसैले पापा भनेमा र मेरो नाक चाहिँ ठुलो हुने, मलाई चाहिँ यिनीहरूले आदर गरेछन्, र मलाई कसैले पापा भनेनन् भनेर मेरो नाक चाहिँ सानो भएर मलाई चाहिँ यिनीहरूले चाहिँ अनादर गरेछन् भन्ने भाषा होइन। तर अरू समाजमा यो प्रयोग नगरेको र कोही पापा र छोरा भनेर त्यो करार बनाउने भन्ने ग्रुप पनि आएको कारणले ठुलो समुदायले यो नगरिदिनुहोस् भनेर तपाईँलाई सुझाव दियो। बरु दाजुभाइ नै यो येशू प्रभुले भन्नुभएको छ, गोरु नभन पापा, त्यो कुरा आयो नि, भाउपन्थी समाज नभन, एउटा समुद्रमुखी समाज बनोस् भन्ने येशू प्रभुको पनि चाहना देखिन्छ नि। हुन त सबै कुराको समय छ भन्ने कुरालाई म मान्छु, तर भाउपन्थी समाज पनि हुर्किँदै गएको छ नि त, शक्तिको पुजारी पनि छ नि। त्यो विषयमा चाहिँ मेरो सरोकारको विषय हो क्या। त्यसको बारेमा तपाईँहरू जे होस् खुला छ, हामीलाई दाजुभाइ भने पनि हामी खुसी छौँ भन्न खोज्नुभयो हो। एकदमै यसमा चाहिँ एउटा कुनै एउटा स्वार्थ छैन यसमा होइन। अब विशेष त अब भजन सङ्ग्रह 133को 1मा भनेको जस्तै अब हामी चाहिँ एउटा समाजका दाजुभाइहरू भएर, ख्रिस्टमा दाजुभाइ भएर, ख्रिस्टको अमल रगतले किनेका जातिहरू हौँ। त्यसैले गर्दाखेरि यसमा चाहिँ पापा भने पनि नभने पनि, दाजु भने पनि, भाइ भने पनि हामीलाई त्यसमा कुनै एउटा यसै भन्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ त्यो प्रतिमूर्ति बनाउन खोजेको होइनौँ हामीले है। कसैले चाहिँ त्यस्तो यसो बनाएन भने चाहिँ यस्तो हुन्छ। जस्तै अहिले तपाईँले धेरै कुरा ल्याउनु भयो, अब तेल अभिषेकको विषयको कुराहरूमा आयो। अब ढोग्ने चलन पनि अर्को छ नि, ढोग्ने चलन पनि त्यो छ। मलाई ढोगिदियो, ढोग्न आयो भने चाहिँ यिनीहरू मेरो अधीनमा छन्, आशिषलाई लियो। अनि 3-4 पटकसम्म पनि कहिलेकाहीँ तपाईँहरूको समूहमा ढोगेको जस्तो पनि कुरा देखियो। के छ, त्यसलाई सुधार गर्नुपर्ने छ जस्तो लाग्छ लाग्दैन? जस्तै हरेक पटक स्टेजमा आउँदाखेरि मैले त्यो ढोगेको मूल अगुवाहरूलाई पापा भनेर आशीर्वाद लिएको गएको हरेक पटक त्यो चाहिँ हामी केटाकेटी छँदाखेरि राजा रानीहरूलाई, महाराजाहरूलाई चाकडीवाद हो कि ऊ त्यहाँबाट? हुन त मूल राजा रानीले ढोग चाहेको थिएन, तर हामीलाई सिकाउने मान्छेले एक कदम ऊ त्यहाँ परदेखि, दोस्रो कदम त्यहाँदेखि, अनि नजिक आएपछि ढोग्न लाग्यो। त्यो चाकडीवादको कुरा हो कि जस्तो मलाई लाग्यो। त्यसैले त्यो चाकडीवादलाई मलजल तपाईँहरूले गरिराख्ने हो कि सुधार पनि गर्न चाहनुहुन्छ? त्यो पनि एउटा मेरो जिज्ञासा। यो भन्ने विषयमा चाहिँ यस्तो कुरा छ। अब ट्यारी उपवास प्रार्थना सङ्गतिको मूलत एउटा विशेषता यो पनि छ। अब सबैसँग शुभेच्छा पाउँदै र शुभेच्छा दिँदै समय सापेक्ष जुन कुरो एउटा आदरणीय छ, जुन कुरो मनपर्दा छन् र भला छन् त्यो कुरामा बढ्दै गएर, जुन कुरो अब मनपर्दा छैनन्, जसले चाहिँ अलिकति पुरानो कुरालाई हाउभाउ जनाउँदैछ भने र चाकडीवादको कुराहरू अहिले भर्खरै गर्दै हुनुहुन्छ, त्यो कुरा गर्दैछ भने चाहिँ ट्यारी उपवास प्रार्थना सङ्गति सदैव त्यस कुरालाई चाहिँ स्वीकार गर्दै त्यसलाई परिमार्जन गर्ने र त्यसलाई चाहिँ एउटा मूल्याङ्कन गरेर, त्यसको उच्च मूल्याङ्कन गरेर होइन, अरूको सुझाव सल्लाहमा रहेर पनि अनि त्यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ। मेरो आशय तपाईँहरूलाई के हो भने हामीसँग लोगस परमेश्वरको वचन हुनुपर्छ र लोगस सँगसँगै रेमा प्रकाश पनि हुनुपर्छ। तर कहिलेकाहीँ असन्तुलन चाहिँ के छ भने यो यस्तै प्रकारको रिभाइभल मुभमेन्टहरूमा चाहिँ भावनावादीहरू मनमा जे लाग्यो त्यतातिर जाने एउटा तौलिँदाखेरि ब्यालेन्स नभएको अवस्था छ। अनि तपाईँहरू जस्तो एउटा आगो, उपवास, प्रार्थना, धार्मिकता, भक्ति, प्रोफेटिक मुभमेन्ट, फाइभफोल्ड मिनिस्ट्रीलाई यसको बढावा दिँदै हिँडिराखेको व्यक्तिहरूमा कहिलेकाहीँ त्यो भाववाद नआओस् र त्यसो आएको छ भने त्यसलाई होसियारीसँग त्यसलाई अलिकति फिल्टर गर्दै, छानबिन गर्दै
संशोधन गर्दै पनि अगाडि आफै पनि सुधारवादीहरू आफै पनि सुधार गर्दै खराब आएका छन् भने हेर्दै त्यसलाई अगाडि बढ्दाखेरि राम्रो हुन्छ, ताकि हामी सबैसँग मिलेर त्यो आगोमा होस्टेमा हिस्से गर्दै जान सक्छौँ भन्ने मेरो आशय हो। तपाईँहरूको कुरा सुन्दाखेरि मलाई मन पर्यो, तपाईँहरू खुला छ, ती कुराहरूलाई नै तपाईँले सबै कुरा भनेर सम्झिराख्नु भएको छैन। त्यो खुला आत्मा तपाईँमा जो छ त्यसको निम्ति म महासचिवको रूपमा तपाईँलाई बधाई दिन चाहन्छु। विशेष गरेर नेपालको हरेक मण्डलीलाई र अहिले दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु, महासचिवको हैसियतले ट्यारी उपवास प्रार्थना सङ्गति नेपाल चाहिँ आफैमा मात्रै पूर्ण त छैन। त्यसैले गर्दाखेरि तपाईँको हरेक प्रकाश र तपाईँको दर्शन र तपाईँको सरसहयोग र तपाईँको विशेष सुझाव सल्लाह चाहिँ सदैव नै ट्यारी उपवास प्रार्थना सङ्गतिले अपेक्षा गर्नेछ र जसलाई चाहिँ आउँदा दिनहरूमा चाहिँ अब नेपालमा पठाउनु भएको, परमेश्वरले नेपालमा पठाउनु भएको आगोलाई चाहिँ कसरी बाल्नुपर्छ, यसलाई बुलन्द आवाज कसरी निकाल्नुपर्छ भनेर चाहे जुनसुकै सम्प्रदायमा रहेर सेवाकाई गरिराख्ने आदरणीय मान्य प्रभुका मान्यजनहरू हुनुहुन्छ र जुनसुकै तरिकामा रहेर सेवाकाई गरिराख्ने हरेक प्रभुका मान्यजनहरूलाई चाहिँ यही भन्न चाहन्छु, ट्यारी उपवास प्रार्थना सङ्गतिले तपाईँहरूलाई पनि हातमा हात काँधमा काँध साथमा दिनेछ र असल कुराको लागि र तपाईँहरूको पनि असल कुरामा सदैव ट्यारी उपवास प्रार्थना सङ्गति नेपालले चाहिँ यसको एउटा अपेक्षा गरिराख्नेछ। अन्तमा मेरो दुईवटा जिज्ञासा, तपाईँहरूको लोकेसनमा ठाउँमा जो चाहिँ मानिसहरू त्यो आगोमा प्रार्थनामा अगाडि आउन चाहन्छन्, उपवासमा म पनि आत्मिकतामा बढ्न चाहन्छु भनेर भन्यो भने ती नयाँ व्यक्तिहरूको निम्ति तपाईँको फोन नम्बर भएको राम्रो हुन्थ्यो होला होइन? कन्ट्याक्ट चाहिँ के छ? तपाईँको नम्बर वा महासचिवको रूपमा वा तपाईँहरूको नम्बर दिनुभयो भने राम्रो हुन्थ्यो होला। उहाँले टेलिभिजनमा हामीलाई युट्युबमा हेरिराख्नेहरूलाई सजिलो पर्छ कि जस्तो लाग्यो। ठिकै छ। अब त्यसरी प्रार्थनामा कसैले सरसहयोग माग्छ र हामीलाई केही कुरा सुझावहरू दिन चाहनुहुन्छ भने विशेष गरेर ट्यारी उपवास प्रार्थना सङ्गतिको महासचिवको हैसियतले र यो सङ्गठनलाई नै हाँक्ने एउटा जिम्मेवारी, मूलतः विशेष जिम्मेवारी मैले पाएको हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूको शुभेच्छा र परमेश्वरको शुभेच्छा पाउँदै मलाई तपाईँहरूले व्हाट्सएप, इमो, भाइबर, मेसेन्जर मार्फत पनि 9811001818 र 981326 पहिला बिस्तारै 9811001818 9811001818 र अर्को व्हाट्सएप इमोमा 9813 26 21 39 मा कल गरेर तपाईँहरूको विशेष हामीलाई सुझाव दिन पनि सक्नुहुनेछ र हामीसँग केही कुरा भएको सुझाव लिन पनि सक्नुहुनेछ। वा नजिकै भएको खण्डमा म पनि त्यो प्रार्थनाको अभियानमा आउन चाहन्छु भनेर भन्यो भने त्यो स्वागत छ। हामीलाई एकदमै सबैलाई नै यसमा कुनैलाई कसैलाई ठुलो, कसैलाई सानो, कसैलाई यो त्यो भन्ने छैन। हाम्रो ट्यारी उपवास प्रार्थना सङ्गतिको नजिकमा रहेका तपाईँलाई पाइक पर्ने ठाउँमा हामी आएको खण्डमा यानि कि त्यो समयमा चाहिँ प्रार्थना भएको खण्डमा तपाईँहरू सबैलाई स्वागत छ। मेरो अन्तिम जिज्ञासा प्रश्न, प्रायःजसो यस्तो प्रकारको जागृति सभाहरू गर्ने मानिसहरू जोसँग वचन छ, शिक्षा छ, प्रकाश छ, ती प्रकाश भएका व्यक्तिहरूले पब्लिकसँग सम्पर्क गरेपछि धनी धनी मान्छेहरूलाई लगातार फलोअप गरिराख्ने, गरिब मान्छेहरूलाई मतलब नगर्ने र त्यहाँ चाहिँ बालामको आत्मा पैसा एनीहाउ पैसा कमाऊ भन्ने अवस्था पनि देखिएको छ। नाम नलिकन भनौँ, युट्युबमा अहिले प्रचार गर्ने कतिपय व्यक्तिहरू जसले तिमी मेरो चर्चमा आऊ त म तिम्रो बाउ बने, पिता बने, पापा बने, तिम्रो र मेरो बिचमा छोरा र छोरीको सम्बन्ध, समथिङ त्यस्ता प्रकारका इमोसनल स्पिरिचुअल ब्ल्याकमेल गर्ने खतरा बालामको आत्मा, स्पिरिट अफ म्यामन, रुपियाँ पैसाको मोहको आत्माले जोडिएको छ। अनि तिमीहरूको पैसा मेरोमा पठाऊ, यताउति होइन मलाई पठाऊ, चर्चमा त सँगसँगै नदेऊ, मलाई पठाऊ, मेरो मिनिस्ट्रीलाई पठाऊ भन्ने गर्ने पनि छ। तपाईँहरूको ट्यारी नेपाल यो विषयमा के छ? पैसा मेरोमा लिएर आऊ, दशमांश उता नदेऊ भन्ने प्रकारको कुरा छ कि के छ? अरू त्यो हल्ले पार्टीहरू जस्तै दाल में कुछ काला है भनेर भन्न सक्ने सिधै इन्डिकेसन त त्यो पनि हो, जसले पैसा बढी माग्छ, ती कुराहरू क्वेसनेबल छ। तपाईँको विचार के छ? यो विषयमा चाहिँ ट्यारी उपवास प्रार्थना सङ्गतिले नेपालका मण्डलीहरूलाई आफ्नो परिवारको बिचमा, मण्डलीको बिचमा जे कुरा सल्लाह छ र अर्को कुरो त ट्यारी उपवास प्रार्थना सङ्गतिले यसरी पनि भन्छ, मोसाको समयमा जुन 10 आज्ञा कुराहरू मोसालाई दिनुभयो, अनि त्यो 10 आज्ञा त मण्डलीले मान्नै पर्छ
र अर्को कुरो चाहिँ मण्डलीले पनि 5 आज्ञा बनाउला 10 आज्ञा बनाउला अनि प्लस त्यो 20 के अरे 10 आज्ञासँग अरू चाहिँ प्लस गरेर चाहिँ मान्नुपर्छ। त्योभन्दा उपरान्त कोही कसैले गराउँछ भने चाहिँ ट्यारी उपवास प्रार्थना सङ्गतिले जसलाई मान्यता दिँदैन र पैसाको मोहमा कसैलाई प्रलोभन देखाएर यो त धनी, यो चाहिँ गरिब, यो धनीलाई चाहिँ यसो फलोअप गर्नुपर्छ, गरिबलाई चाहिँ छाडिदिनुपर्छ भन्ने चाहिँ अनि यसमा मान्यता छैन। किनभनेदेखि चाहिँ अब जुन शिक्षा हामीले जहाँबाट पाएका छौँ र ख्रीष्ट येशू स्वयंले पनि उपमा भन्नु हुँदाखेरि चाहिँ एउटा व्यापारीलाई चाहिँ अलपत्र अवस्थामा फ्याँकेको अवस्थामा होइन, जसलाई चाहिँ स्याहार सुसार गरेर मल्लमपट्टि गरेर जसलाई चाहिँ आफै धन चाहिँ दिएर जसलाई चाहिँ संरक्षण गरिएको व्यवस्थापन गरिएको कुराहरू छ। ट्यारी उपवास प्रार्थना सङ्गति नेपालले पनि अलपत्र परेका परिवार मण्डलीलाई र हरेकलाई चाहिँ यसरी नै व्यवस्थापन गर्ने। भनेपछि हामी स्पष्ट हौँ, ट्यारी प्रार्थनाले साडी बेचेर पैसा कमाउँदैन, तेल बेचेर पैसा कमाउँदैन, वा तिमीहरूको दशमांश भेटी मलाई ल्याऊ, म तिम्रो पापा हुँ, म अभिषिक्त जुन भनेर पैसा माग्दैन। हामीले त्यसो भनेर बुझ्न सक्छौँ, एकदमै होइन त? एकदमै। त्यसो भए तपाईँलाई बधाई छ। मलाई लाग्छ त्यसो हो भने नेपालको धेरै मण्डलीहरू तपाईँहरूको त्यो आगो ताप्नलाई आउनेछन्, तपाईँको त्यो प्रार्थनाको उपवासको लहरमा आउनेछन्। यदि त्यसो होइन, अन्य कुराहरू अरूमा जस्तै सुरुमा जसरी अहिले तपाईँले भनिराख्नु भएको छ त्यसरी राम्रो छ भने राम्रो कुरा हामी सहकार्य गर्दै अगाडि बढिराख्न सक्छौँ। र उहाँहरूको कुराकानी सुनिसकेपछि दर्शक तपाईँले निर्णय गर्न सक्नुहुन्छ र हामीले आत्मा छुट्याउने वरदानको अभ्यास पनि गर्न आवश्यक छ। सबै आत्मालाई विश्वास नगर भनिएको छ, हामीले फल हेरेर पनि थाहा पाउन सक्छौँ। र उहाँसँग कुराकानी गर्दाखेरि मलाई व्यक्तिगत तपाईँले मन परेको छ। यो कारणले गर्दाखेरि पनि उहाँहरूको समूहमा म एउटा शिक्षकको रूपमा यात्रा गरिराखेको छु। म कडा स्वभावको सुधारवादी शिक्षक भए पनि उहाँले मेरो कुराहरूलाई स्वीकार गरेको मैले पाएको छु। त्यसो हेर्दाखेरि राम्रो कुरा लागिराखेको छ। समयले हामीलाई बिदा माग्ने सङ्केत दिइसकेको छ। यसैले आजको निम्ति प्रविधिका सम्पूर्ण सहयोगी लगायत म सुखदेव गिरीलाई पनि आज्ञा दिनुहोस्। जय मसी, तपाईँको दिन शुभ रहोस्।